नमस्ते, तपाईँलाई स्वागत छ। आज मसँग हुनुहुन्छ डाक्टर गुन्जन धोजु, कान्ति बाल अस्पतालदेखि। उहाँ चाइल्ड साइकियाट्रिस्ट भन्नाले बाल रोग मनोचिकित्सक। तपाईँलाई स्वागत छ डाक्टर गुन्जन। थ्याङ्क यू सो मच, नमस्ते। आज हाम्रो टपिक रहने छ यो कोभिडले लिएर आएको बाल मनोस्वास्थ्यमा कस्तो असर पारिरहेको छ, मानसिक स्वास्थ्यमा हामीले के गरिरहेका छौँ त नेपालमा, हामीले नेपाली बच्चाहरूलाई यो तनावलाई कसरी चिन्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी कम गर्ने, न्यूनीकरण गर्ने, हामी बुवा आमाले के गर्न सक्छौँ, शिक्षकहरूले के गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। डाक्टर गुन्जन, हामीले के गरिरहेका छौँ त नेपालमा अहिले? हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब अहिले कोभिड-19 जुन नेपालमा आएको पनि लगभग 1 वर्ष हुन लागिसकेको छ। सुरुमा अरू देशमा देखिए पनि नेपालमा त्यति बेलासम्म नदेखिएको थियो, तर जुन बेला चाहिँ नेपालमा जुन सेकेन्ड केस आयो मार्चको एन्डतिर 2019मा, त्यति बेला चाहिँ देशव्यापी लकडाउन गरियो। लकडाउन गरिए पश्चात सबैजना आफ्नै घरमै बस्नु सीमित भए। त्यसमा बालबालिकाहरू पनि थियो जो चाहिँ अब पहिला जुन हिसाबले स्कुल गइरहनु भएको थियो, बाहिर खेल्न जानु पाउनु भएको थियो, साथी भेटिरहनु पाउनु भएको थियो, त्यो केही पनि गर्न नपाउने भयो। सबैजना घरभित्रै बस्नुभयो र एउटा त्रासवाला स्थिति एकदमै थियो, होइन। पछि चाहिँ हामीले के गर्यौँ भन्दा, जुन हामीसँग पहिलादेखि नै स्कुलहरूसँग हामीले सहकार्य गर्थ्यौँ विभिन्न सेसनहरू गर्नको लागि, अनि उहाँहरूसँग पनि कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले अनलाइन क्लासेस गरिरहनु भएको रहेछ। अनि अनलाइन क्लास गर्दाखेरि पनि जुन पहिलाको हिसाबले क्लासरुम एक्टिभिटी कन्डक्ट गर्न पनि गाह्रो भएछ उहाँहरूलाई। त्यसपछि जुन बालबालिकाहरूलाई पनि कन्सन्ट्रेसन गर्न गाह्रो हुने, ध्यान दिन गाह्रो हुने, अथवा अनलाइन क्लासमा बस्न नरुचाउने, धेरै बच्चाहरू एब्सेन्ट हुने अनलाइन क्लासहरू, त्यो थियो। अर्को चाहिँ शिक्षकहरूलाई पनि पढाउन गाह्रो है, किनभने अनलाइन क्लासमा पढाउन एउटा गाह्रो, त्यसमाथि घरमा पनि त कोभिड रिलेटेड तनाव थियो उहाँहरूको घरमा पनि, उहाँहरूलाई पनि डर त्रास थियो। सो उहाँहरूलाई आफ्नो तनाव पनि व्यवस्थापन गर्न गाह्रो भइरहेको र बालबालिकाहरूमा पनि उहाँहरूले तनाव देखिरहनु भएको, के गर्ने चाहिँ थाहा नभएको, त्यो खालको एउटा स्थिति रहेछ। अनि त्यसपछि हामीले चाहिँ केही स्कुलहरूमा सेसनहरू गऱ्यौँ। सेसनमा चाहिँ कस्तो हजुर, खालको हुन्थ्यो सेसन गर्दाखेरि? जो एउटा क्लास लिनु भयो नि, 60 मिनट, हजुर, 1 घन्टा, धेरै जसो 1.5 घन्टा है, 1.5 देखि 2, डिपेन्डिङ अन धेरै लामो डिस्कसन भयो भने हामीले रोक्दैनौँ, युजली उहाँहरूलाई बोल्न दिन्छौँ। सो सेसनको जहिले पनि सुरुमा चाहिँ 20 मिनट जति एउटा भेन्टिलेसन सेसन जस्तो राख्छौँ कि, अनि त्यसमा चाहिँ सबैले आफआफूलाई इच्छा लागेको व्यक्तिहरूले आफआफ्नो कुरा राख्नुहुन्छ, आफ्नो भोगाइहरू अथवा डर त्रास के छ, चिन्ता के कुरामा लागिरहेछ, त्यो कुराहरू उहाँहरूले राख्नुहुन्छ। गर्दाखेरि चाहिँ बच्चाहरूलाई, टिचरहरूलाई के चाहिँ स्किल प्रोभाइड गरिन्छ त, कुन चाहिँ सिप प्रोभाइड गरिन्छ? ओके, अब यसमा चाहिँ सुरुमा भेन्टिलेसन गर्छौँ, होइन, उहाँहरूले सेयर गर्नुहुन्छ भनेपछि सेयरिङ इटसेल्फ इज हेल्पफुल। यस्तो स्ट्रेस भएको बेला एउटा उहाँहरूले बुझ्नुहुन्छ हो, कतिजनाले सेयर गर्नुहुन्न होइन, तर अरूहरूले सेयर गरेको कुरा सुन्दा पनि उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ क्या, ए मलाई मात्र भएको होइन रहेछ, सबैजनालाई भएको रहेछ भनेर। त्यसपछि हामीले चाहिँ त्यहाँनिर ट्रेनिङमा हामीले फर्स्ट लेभल रेस्पोन्स भनेर एउटा कुरा गर्छौँ। फर्स्ट लेभल रेस्पोन्स भनेर चाहिँ कुनै पनि व्यक्तिले आफ्नो प्रब्लम सेयर गर्ने बित्तिकै अगाडिको व्यक्तिले जुन रेस्पोन्स दिन्छ नि, त्यसलाई चाहिँ हामीले फर्स्ट लेभल रेस्पोन्स भनेर यसमा लेबल गरेका छौँ क्या। अनि त्यो फर्स्ट लेभल रेस्पोन्सको क्वालिटीले चाहिँ डिटर्माइन गर्छ त्यो अर्को मान्छेले कस्तो फिल गर्छ त भनेर। सो त्यो फर्स्ट लेभल रेस्पोन्समा हामीले 4 वटा कम्पोनेन्ट राखेका छौँ। एउटा भने एक्नोलेजमेन्ट, उसले भनेको कुरालाई एक्नोलेज गरिदिने होइन, अनि त्यसपछि अर्को भ्यालिडेसन, उसले भनेको कुरा चाहिँ महत्त्वपूर्ण छ भनेर उसलाई हामीले भन्ने। त्यसपछि युनिभर्सलाइजेसन, द्याट युआर नट दि ओन्ली वान, अरूलाई पनि भइरहेछ, तपाईँ एक्लै छैन है यसमा, तपाईँ जस्तै भोगिरहेको धेरैजना हुनुहुन्छ भन्ने। अनि एम्पथाइज, तपाईँको ठाउँमा म भएको भए मैले पनि त्यस्तै फिल गर्थेँ भनेर उहाँको ठाउँमा बसेर गरिदिने। धेरै जस्तो कस्तो हुन्छ, कसैले प्रब्लम सेयर गर्ने बित्तिकै एडभाइस दिन थाल्छ क्या, अनि एडभाइस त चाहिन्छ तर अलिक पछि चाहिन्छ, त्यति बेला त सुनिदिने मान्छे चाहिएको हुन्छ, बुझिदिने मान्छे चाहिएको हुन्छ, उसले फिल गरेको कुरा फिल गरिदिने कुरा, अथवा तिमी एक्लै छौ, हामी सँगै छौँ यसमा, तिम्रो साथमा अरू पनि हुनुहुन्छ भनेर एउटा सपोर्ट क्रिएट गरिदिने खालको
केही वचनहरू बोलिदियो भने त्यसपछि जति एडभाइस दिनु मन लाग्छ दिए हुन्छ पछि, होइन? त्यसपछि पहिला मैले तपाईँलाई हेरौँ के, पहिला कसैले हजुर कुरा मनको कुरा खोल्यो भने पहिला एक्नोलेज, मैले सुनिरहेको छु, एक्नोलेज गर्नु हजुर, अनि त्यसपछि अर्को के थियो स्टेप, भ्यालिडेसन, भ्यालिडेसन तपाईँले भन्नुभएको कुरा एकदम महत्त्वपूर्ण छ भनेर उहाँलाई बरु थ्याङ्क यू भन्ने, के तपाईँले सेयर गर्नुभयो एकदम महत्त्वपूर्ण कुरा, तपाईँले लागेको कुरा भनेर मनको भ्यालिडेट कुरा गरिदिनु खोल्न त डर लाग्दो हुन्छ नि, इट टेक्स अ लट अफ हजुर, करेज टु एक्सप्रेस युर सेल्फ, त्यही अनि त्यसपछि तपाईँलाई मात्र होइन यो अरू मान्छेहरूले पनि यस्तै कुरा महसुस गरिरहेका छन् भनेर भन्नु पऱ्यो अर्को, अनि अर्को मैले बुझेँ तपाईँ कस्तो स्थितिमा हुनुहुन्छ, उनीहरूको जुत्तामा आफूलाई राखेर हेर्नु पऱ्यो, उनीहरू जस्तै गरेर फिल गरेर अनि एक्सप्रेस अथवा जेन्युनली एक्सप्रेस गर्नु पऱ्यो। अब कहिले काहीँ त उहाँको सिचुएसन हामीले बुझ्नु पनि सक्दैनौँ सक्दैन किनभने एकदमै डरलाग्दो सिनारियो भइरहन्छ, सो त्यस्तो बेला मैले बुझेँ भन्नु वुड बी अ लाई, होइन? सो हामीले चाहिँ के गर्छौँ भन्दा, म तपाईँको सिचुएसन भएको भए मलाई पनि त्यस्तै हुन्थ्यो होला, सो वी आर नट अज्युमिङ द्याट वी अन्डरस्ट्यान्ड वाट युआर गोइङ थ्रु, बट ह्याड बी बिन इन युर सिनारियो वी वुड हेभ प्रोबेब्ली बिन गोइङ थ्रु द सेम थिङ भनेर हामीले त्यसरी स्टार्ट गर्छौँ है। सो सुरुको भ्याली त्यो भेन्टिलेसनवाला पार्ट सिद्धेपछि चाहिँ वी रेस्पोन्ड टु देम इन इन दिज वेज, अनि यसलाई चाहिँ हामीले फर्स्ट लेभल रेस्पोन्स भन्छ है भनेर वी टेल देम, सो त्यो पनि हामीले प्र्याक्टिस गराउँछौँ क्या त्यो सेसनमा। सो त्यहाँ भलन्टियर्सहरू दुईजना चुज गर्ने, एकजनाले आफ्नो सेयर गर्नुहुन्छ, अर्को मान्छेले रेस्पोन्ड गर्नुहुन्छ, सो इट बिकम्स क्वाइट इन्टरेक्टिभ एन्ड एक्ट, रमाइलो हुन्छ है म त्यो एउटा इक्जाम्पल गरिहालौँ न त, ल मेरो हजुरआमा एकदमै म विद्यार्थीमा है, मेरो हजुरआमा एकदमै बिरामी हुनुहुन्छ, मलाई एकदम डर लागेको छ के हुन्छ के हुन्छ, आइसियुमा हुनुहुन्छ भनेर मैले भने भने तपाईँले के रेस्पोन्स दिनुहुन्छ? ए तपाईँको हजुरआमा बिरामी हुनुहुँदो रहेछ, आइसियुमा हुनुहुँदो रहेछ, त्यसले गर्दा तपाईँलाई एकदमै डर लागिरहेको रहेछ, सो दिस पार्ट वुड बी द एक्नोलेजमेन्ट पार्ट। यसमा धेरै केही गर्नु पर्दैन, समटाइम्स वी क्यान जस्ट रिपिट वाट दे आर से ब्याक टु देम सो द्याट दे नो द्याट ए मैले भनेको कुरा सुनेछ है भनेर। त्यसपछि चाहिँ वी क्यान से समथिङ लाइक अहिले तपाईँलाई एकदमै गाह्रो भइरहेको जस्तो मैले फिल गरिरहेको छु, तपाईँले आफ्नो कुराहरू मलाई सेयर गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको परिस्थितिमा अरू कुनै पनि व्यक्ति भएको भए उहाँहरूलाई पनि त्यस्तै गाह्रो हुन्थ्यो होला, होइन? जो आफ्नो परिवारको व्यक्तिहरूलाई यस्तो बिमारी भएर अस्पतालमा राख्दाखेरि जो कोहीलाई पनि तपाईँलाई जस्तै गाह्रो भएर आउनसक्छ, म पनि तपाईँको ठाउँमा भएको भए मलाई पनि त्यस्तै गाह्रो हुन्थ्यो होला। अब चाहिँ तपाईँलाई के हिसाबले चाहिँ मैले केही सहज बनाउन सक्छु अथवा मद्दत गर्न सक्छु भने मलाई सेयर गर्नुहुन्छ, हामी त्यसमा छलफल गर्न सक्छौँ भनेर चाहिँ लाइक वी सेट अप अ प्लेटफर्म टु प्रोभाइड फर द एडभाइस एन्ड सपोर्ट। सो यसरी चाहिँ त्यो फर्स्ट लेभल रेस्पोन्समा जान्छौँ, अनि त्यसपछि चाहिँ हामीले COVID-19 एज अ स्ट्रेस लिएर तनावको एउटा कारक तत्त्व जस्तो लिन्छौँ यसलाई, होइन? अनि त्यसले गर्दाखेरि कस्तो कस्तो त्यो त तनाव आउँछ त? अहिले मैले तपाईँलाई यसलाई कारक तत्त्व अहिले चाहिँ COVID-19 भयो, अब भनौँ 5 वर्ष अगाडि भुइँचालो गएको एउटा कारक तत्त्व भयो, हजुर कहिले अब बाढी होला पहिरो होला अथवा केही अरू तनाव होला, त्यो एउटा त्यो कारक तत्त्वको रूपमा, तर तनावलाई कसरी हामीले बुझ्ने र चिन्ने त्यसमा होइन, सो हाम्रो बेसिक फ्रेमवर्क चाहिँ स्ट्रेसको म्यानेजमेन्टको अराउन्ड छ, तर अहिले कोभिड भएको भएर प्राइमेरी भेरिएबल हामीले कोभिड राखेको छौँ क्या यसमा COVID-19 भनेर, तर यो हामीले जेमा पनि युज गर्न सक्छौँ, त्यो म्यानुअलमा पनि हामीले लेखाएको छ। अब यो सिक्यो अहिले यो ट्रेनिङ लिइसक्यो पछि गएर अर्को प्रब्लम आउला, यु क्यान टेक आउट COVID-19 फ्रम द्याट, अर्को भेरिएबल राख्नुहोस्, इट विल वर्क इन सिमिलर वे सिमिलर फ्यासन, होइन? अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ? ओके, त्यसपछि चाहिँ हामीले वी टक अबाउट आइडेन्टिफाइङ सिम्टम्स अफ स्ट्रेस, कसरी चिन्ने त भनेर, अनि यो पनि बुझ्नलाई सजिलो होस् भनेर हामीले 3 वटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। एउटा भने चाहिँ भावनात्मक लक्षण अर इमोसनल सिम्टम्स, अर्को भने व्यवहारिक सिम्टम, होइन, अथवा बिहेभियरल चेन्जेस, अर्को चाहिँ फिजिकल सिम्टम्स अर शारीरिक लक्षणहरू भनेर 3 वटा क्याटेगोराइज गरेका छ। अनि यो 3 वटा क्याटेगोरी गऱ्यो भने चाहिँ मान्छेलाई बुझ्नु पनि सजिलो हुँदो रहेछ, किनभने के को सिम्टम भन्न थाहा पाइरहनु परेन, तनावको सिम्टम 3 वटा क्याटेगोरीमा बुझ्ने भनेर भनेपछि ए ल हुँदो रहेछ। अब हामीले इक्जाम्पल दिँदै जाँदाखेरि बालबालिकाको पनि इक्जाम्पल दिन्छौँ, ठुलो मान्छेहरूको पनि इक्जाम्पल दिन्छौँ, होइन? जस्तै कुनै भावनात्मक पनि लक्षण चाहिँ म हजुरलाई एउटा कुनै पनि तनाव भयो भने हाम्रो शरीरले आँखाले देख्छ अनि दिमागले सोच्छ मस्तिष्कले, र हाम्रो हजुर शारीरिक रूपमा कुनै रूपमा हाम्रो लक्षणहरू आउँछ र त्यसले हाम्रो व्यवहारमा परिवर्तन आउँछ, त्यसरी लिनु पर्यो। हो त्यसरी लिनु पर्यो, तर अब त्यो
त्यो ब्याकग्राउन्ड सबै बुझाउन थाल्यो भने समटाइम्स इट गेट्स टु कम्प्लेक्स के होइन, अनि त्यो नगरेर हामीले चाहिँ तिनवटा क्याटेगोरी मात्र बनाइदिने सो द्याट उहाँहरूले तनावले यस्तो पनि हुनसक्छ है भनेर मात्र बुझ्नुभयो भने पनि टेक होम मेसेजको लागि इनफ हुन्छ किनभने वी हेभ ओन्ली 1.5 to 2 hours सो यो डिस्कसनको लागि इट्स अराउन्ड 5 to 10 मिनट्सको डिस्कसन हुन्छ कि यो सिम्टम्सको बारे सो अब इमोसनल सिम्टम्सहरू भनेर हामीले एक्जाम्पल्सहरू दिँदै जाँदाखेरि चाहिँ अब सुरुमा भेन्टिलेसन गर्नुभएको पार्टबाट पनि हामीले तान्छौँ कतिवटा लक्षणहरू सो यसमा चाहिँ यहाँ यस्तो इमोसनल सिम्टम थियो यो थियो भनेर अथवा सिम्पल रूपले भन्नुपर्दा कुनै पनि तनावपूर्ण ऊ भयो इमोसनल चेन्जेस आउँछ कोही कोही मान्छे स्याड हुन्छ कोही मान्छे डराउँछ कोही मान्छे रिसाउँछ कोही मान्छे एकदम नम हुन्छ होइन केही पनि एक्सप्रेसनै नदिन पनि सक्ला टोलाइरहेको जस्तो पनि हुनसक्ला सकमा गएको जस्तो हुनसक्ला सो यिनीहरू चाहिँ इमोसनल खालको सिम्टम्सहरूको एउटा स्पेक्ट्रम जस्तो बनाइदिने मन आत्तिन्छ, छटपटिन्छ, ध्यान दिन गाह्रो हुन्छ, के नभएको भनेर छटपटी हुन्छ, त्यस्तोहरू हुनसक्छ, अथवा त्यही पनि आत्तिको जस्तो डराए जस्तो आत्तिको डराएको अनि कुनै पनि भावना नै नभएको जस्तो टल नपरेर हेरेर बस्ने टोलाएर त्यस्तो हुनसक्छ। हजुर त्यही त त्यो भयो त्यसपछि गएर हामी बिहेभियर सिम्टम्समा जान्छौँ अब इमोसनल सिम्टम्स चाहिँ स्ट्रेससँग आइडेन्टिफाई गर्न अलिक सजिलो छ क्या किनभने केही तनावपूर्ण भएको छ इमोसन्स देखियो भने ए योसँग रिलेटेड हो भन्छ व्यवहारिक समस्याहरू व्यवहारिक चेन्जेसहरू आउँदाखेरि चाहिँ अलिकति लिङ्क गर्न गाह्रो हुन्छ त्यो स्ट्रेससँग होइन किनभने त्यो त अलिक इन्डाइरेक्ट कोरिलेसन जस्तो भयो हामीले त स्ट्रेसलाई इमोसनसँग डिरेक्टली लिङ्क गर्छौँ व्यवहारसँग खासै लिङ्क गर्दैनौँ सो अब व्यवहारिकमा चाहिँ स्लिप चेन्जेस एपेटाइट चेन्जेसहरूको पनि कुराहरू आउन सक्ला खाना रुच्दै रुचेन अथवा धेरै खाएको खाइ गर्न थाल्यो कुनै व्यक्तिले कोही सुत्दै सुत्दैन निन्द्रै परेन कोही चाहिँ धेरै निदाउन थाल्यो सुत्या सुत्दै गर्न थाल्यो तिनीहरू हुनसक्ला अर्को भने चाहिँ कोही चाँडै रिसाउने होला रिसाइहाल्ने झर्किहाल्ने झगडालु हुने पहिलाभन्दा धेरै झगडा गर्न थाल्नु अथवा बालबालिकाको कुरा गर्न थाल्यो भने ट्यान्ड्रम्सहरू बढ्न सक्छ जिद्दीपना बढी हुने डिमान्डिङ बिहेभियर बढी हुने चाँडै रोइदिइहाल्ने होइन रिसाउने आमा बुवा एकदम खोज्ने क्लिङ्गी हुने आमा बाउभन्दा टाढा बस्नै नखोज्ने सँगै मात्र बस्नुपर्ने त्यस्तो खालको चेन्जेसहरू आउन सक्छ जबकि पहिला त्यही नानी आफ्नो सबै रेखदेख गर्ने आफ्नो केयर गर्ने सबै आफै गर्न सक्थ्यो भनेपछि अब चाहिँ उसलाई कोही साथी चाहिरहेछ होइन उसलाई कसैले खाना खुवाइदिइरहनु परिरहेछ जब आफै खान्थ्यो सो रिग्रेसिभ बिहेभियर पनि हुनसक्ला अग्रेसन लो लेभल चेन्ज पनि हुनसक्ला लेभल अफ एक्टिभिटीमा पनि चेन्ज हुनसक्ला पहिला एकदम एक्टिभ भएर मान्छे प्यासिभ बस्दैला कि त प्यासिभ भएर मान्छे ओभरवर्क गर्न थाल्ला धेरै काम गर्न थाल्ला त्यो पनि हुनसक्छ व्यवहार त यस्तो हुन्छ नि त बच्चाहरूको भोकाबुलरी उनीहरूको शब्दावली नै यति थोरै हुन्छ कि उनीहरूलाई के भइरहेको छ भन्ने थाहा नै हुँदैन अनि यो व्यवहारमा चाहिँ उनीहरूले झगडा गर्ने सानो कुरामा चित्त दुखाउने रुने कराउने एक्लै बस्न मन नपराउने राति एक्लै सुत्न मन नपराउने टोयलेट ट्रेन भइसक्यो बच्चा छ भने ओछ्यानमै फेरि दिसा पिसाब गरिदिने त्यस्तोहरू पनि हुनसक्छ हजुर अब अर्को भने चाहिँ सब्सटेन्स टेकिङ बिहेभियर क्या होइन जस्तै एडल्टहरूमा यो कोभिडको टाइममा के भयो भन्दा लकडाउन स्टार्ट भयो अलमोस्ट एभ्री हाउस होल्ड स्टार्टेड ह्याभिङ सम मिनी ग्यादरिङ्स एन्ड मिनी पार्टिज विद इन द फ्यामिली नयाँ नयाँ खानेकुराहरू बनाउने अनि त्यसपछि ड्रिङ्किङ पनि बढाए अल्कोहल पनि बढाए अब स्मोकिङ गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले स्मोकिङ बढी गर्न थालेको हुनसक्ला होइन सो यो सब्सटेन्सको क्वान्टिटी बढाए अनि फ्रिक्वेन्सी बढेको पनि नोटिस नभएर आउनसक्छ किनभने अरू कुराले मास्क भएर हुन्छ नि त अरू तनावले मास्क भएर हुन्छ नि त अनि यो चाहिँ सेल्फ मेडिकेसन जसरी बढिरहेको हुनसक्छ सो समटाइम्स हामीले यो कुरा गर्दाखेरि पनि ठ्याक्क उहाँहरूलाई नोटिस हुनसक्छ कि ए मेरो त पहिला त यस्तो थियो अहिले त प्याटर्न चेन्ज भएछ अहिले त बढिरहेछ ओर त्यो सब्सटेन्समै गएन भने पनि द मोस्ट कमनली युजवाला सोसियली एक्सेप्टेड खालको सब्सटेन्सेस कफी अथवा चिया त्यो कति खाइरहेछ त व्यक्तिले बिहानदेखि बेलुकासम्म त्यसको क्वान्टिटी पनि बढिरहेको हुनसक्छ इन द फर्म अफ समथिङ द्याट विल हेल्प देम टु रिल्याक्स होइन सो यस्तो खालको बिहेभियरल चेन्जेसहरूमा हामीले फोकस गर्छौँ त्यसपछि गएर फिजिकल सिम्टममा कुरा गर्छौँ फिजिकल सिम्टम इज इभन मोर डिफिकल्ट के टु आइडेन्टिफाई स्ट्रेसले गर्दा भयो भनेर जस्तै मान्छेलाई टाउको दुख्यो भने दे थिङ्क अफ समथिङ एल्स ए के भएर टाउको दुख्यो तर स्ट्रेसले गर्दा टाउको दुखिरहेछ मलाई भनेर सोच्ने मान्छे थोरै नै हुन्छ अथवा जिउ गलिरहेको एनर्जी नै नभए जस्तो हुने थाके जस्तो हुने हात खुट्टाको मसल्सहरू दुख्नु अथवा हात खुट्टा झमझमाउन थाल्नु यो खालको सिम्टम्सहरू पनि इट कुड बी बिकज अफ स्ट्रेस भनेर हामीले उहाँहरूलाई बुझाउँछौँ
अब अर्को त डरसँग रिलेटेड, एङ्जाइटीसँग रिलेटेड फियरका सिम्टम्सहरू पनि हुनसक्छ, जुन चाहिँ फिजिकल मेनिफेस्टेसन हुन्छ, जस्तै सास फेर्न गाह्रो हुने होइन, अथवा खोकी लाग्न थाल्नु स्ट्रेसले गर्दा, अथवा पाल्पिटेसन्स हुनु, एकदमै मुटु धड्किनु, रिङ्गटा चल्नु, बेहोस होला जस्तो हुनु, भनेपछि स्ट्रेसको त टाउकोदेखि खुट्टासम्म देयर क्यान बी सिम्टम्स, वाकवाकी लाग्नु, भमिटै हुनु, अथवा डाइरिया भएको जस्तो हुनु, अथवा फ्रिक्वेन्टली टोयलेट गइरहनु पर्नु होइन, युरिनेसनको लागि मात्र भए पनि. भनेपछि दिज आर द फिजिकल सिम्टम्स विच आर समटाइम्स नट नोटिस के छ, तर स्ट्रेसले गर्दा भनेर बुझ्नु सक्नुहुन्न. तर यदि वी टेल देम द्याट ओके यो चाहिँ स्ट्रेसले गर्दा नै हुन्छ है भन्यो भने, दे विल स्टप थिङ्किङ अबाउट अदर प्रब्लम्स विच माई बी कजिङ दिज थिङ्स होइन. सो डर अलिकति कम हुन्छ, यो त तनावले गर्दा बढेछ, तनाव म्यानेज गरौँ, यो कम हुन्छ होला, भएन भने चेकअप गर्न छँदैछ नि होइन. सो हामीले त्यसरी जान्छौँ. त्यसपछिको नेक्स्ट हाम्रो सेसनमा चाहिँ समस्यामा छ, मैले काटेँ, शारीरिक समस्यामा सबभन्दा कमन चाहिँ के छ सामान्य रूपमा? अब खुट्टा झमझमाउने, पेटमा गानो भएको जस्तो हुने, मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, घाँटीमा कसैले अठ्याएको अथवा सर्किएको जस्तो महसुस हुने, खोकी लाग्ने, रिगटा लाग्ने, पसिना चिटचिट आउने, आलस्य हुने, केही गर्न मन नलाग्ने, गरङ गरेर पछाडि ढाडमा केही राखिदिएको जस्तो महसुस हुने, तिनीहरू भयो होइन? हजुर, तिनीहरू अब हामीले स्पेसली झन् बालबालिकामा हेर्दाखेरि पेनवाला सिम्टम्सहरू एकदम धेरै आउँछ क्या स्ट्रेसले गर्दा. पेट दुख्ने, टाउको बारम्बार पेट दुखिरहने, बारम्बार टाउको दुखिरहने, एक वर्ष भइसक्यो, दुई वर्ष भइसक्यो, अनि उहाँहरू धेरैवटा ठाउँमा गएर चेकअप गराइसक्नु भएको हुन्छ, यति मोटो मोटो फाइल लिएर आउनुहुन्छ होइन, तर तनाव व्यवस्थापन भएर आउँदैन क्या त्यहाँ. सो टेस्ट गर्यो, सबै कुरा नर्मल छ होइन, अब देयर क्यान बी अर्ग्यानिक कजेसहरू पनि हुनसक्छ, शारीरिक कजेस हुनसक्छ, तर त्यो कुराहरू सबै रुल आउट भइसकेको हुन्छ, तर बच्चाको सिम्टम चाहिँ निको हुँदैन. अनि युजली केही न केही स्ट्रेसफुल इभेन्टको वरिपरि त्यो त्यो सिम्टमहरू आइरहेको हुन्छ जुन चाहिँ नोटिस भइरहेको हुँदैन. सो हामीले त्यो एक्सप्लोर गर्दाखेरि ठ्याक्क भेटाएर बुझाइसकेपछि ए बच्चाले पनि बुझेछ यो मान्छेले चाहिँ भने जस्तो फिल हुन्छ, अभिभावकहरूलाई पनि एक प्रकारको रिलिफ हुन्छ, बिकज उहाँहरूले त्यो आन्सरै पाएको हुँदैन नि त किन भयो भनेर होइन, सब नर्मल आइसक्यो, निकै हुँदैन, दे थिङ्क द्याट केही एकदमै सिनिस्टर केही भइरहेछ, समथिङ रियली ब्याड इज गोइङ अन, जुन चाहिँ कसैले डायग्नोज गरेको छैन भन्ने हुन्छ नि. सो त्यस्तो खालको सिम्टम लिएर आइरहन्छ, अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा अभिभावकहरू पनि आतिसक्नु भएको हुन्छ, एउटा हस्पिटल टु अर्को हस्पिटल पुगिरहनु भएको हुन्छ, त्यो भएपछि त्यो बालबालिका पनि झन आत्तिन्छ नि त, किनभने उसको सपोर्ट सिस्टम अभिभावक अभिभावकै आत्तिएको देखिसकेपछि त उनीहरू पनि सँगसँगै झन् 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 स्ट्रेस बिल्ड हुने भयो. सो यस्तो खालको लक्षणहरू चाहिँ हामीले धेरै देख्छौँ. अब यसपछिको अर्को के स्टेप छ? ओके, यसपछिको स्टेप भने अब आइडेन्टिफाई भयो होइन, ल तनाव हुँदो रहेछ अनि के गर्ने त भन्दाखेरि, एउटा चाहिँ फर्स्टमा बुझ्नुपर्ने तनाव भने यस्तो सिनेरियोमा नर्मल हो भनेर बुझ्नु पर्यो. पहिला हामी नर्मलाइजेसनतिर लाग्छौँ, अनि नर्मलाइजेसन गरेर त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने इन जेनरल सेन्स भनेर कुरा गर्छौँ. त्यसपछि चाहिँ कस्तो सिनारियोमा चाहिँ अब नर्मल भन्दा बढी भयो है त, कुन बेला चाहिँ गाह्रो हुन थाल्यो, अब कसरी अब चाहिँ हेल्प लिनु पर्ला भन्ने खालको एउटा सेन्सिटाइजेसन जस्तो गर्छौँ कि. सो सुरुमा तनाव नर्मल हो, अहिलेको सिनारियोमा सबैजनालाई त्यस्तै हुन्छ, डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट पनि तरिकाले प्रेजेन्ट हुनसक्छ भनेर लक्षणहरू पनि कुरा आइसक्यो, आफूमा भएको कुरा पनि यो तनावले गर्दा भयो होला भनेर उहाँहरूले आइडेन्टिफाई गर्न सक्नुभयो, फ्यामिली मेम्बरमा पनि सक्नुभयो, टिचर्सहरू हुनुहुन्छ भने स्टुडेन्टमा पनि सक्नुभयो, आफूमा पनि सक्यो. सो अब नेक्स्ट के गर्ने भन्दाखेरि, तनाव व्यवस्थापन गर्ने जेनरल मेजर्सहरू के युज गरेर, त्यसको लागि एउटा चाहिँ सुरुमा स्ट्रक्चरिङ अफ रुटिन भनेर हामीले एकदम फोकस गर्छौँ क्या, किनभने यो पेन्डेमिक आउनु अगाडि एउटा पर्टिकुलर रुटिन त सेट भएको थियो धेरै जसो मान्छेहरूको लाइफमा, पेन्डेमिक आएर लकडाउनहरू हुन थालिसकेपछि त्यो रुटिन सबै गोलमाल भयो नि त. अब कुनै पनि एउटा टिपिकल बालक अथवा बालिकाको इक्जाम्पल लियो भने, बिहान उठ्थ्यो, फ्रेसन अप हुन्थ्यो, रेडी हुन्थ्यो, होमवर्कहरू केही गर्थ्यो होला, ब्रेकफास्ट खान्थ्यो, स्कुल जान्थ्यो, साथीहरू भेट्थ्यो, टिचर्सहरू भेट्थ्यो, पढ्थ्यो, लन्च खान्थ्यो, खेल्थ्यो, गर्थ्यो होइन, अनि बेलुका फर्किन्थ्यो, अनि फेरि आयो, फ्रेसन अप भयो, होमवर्कहरू गर्यो, खाजा खायो, अनि केही रमाइलो गर्यो, घरमा खेलकुदहरू गर्यो, त्यसपछि सुत्यो होइन, अनि भोलि त्यो हप्तामा एक दिन बिदा हुन्थ्यो, यस्तो गर्छु उसो गर्छु भन्ने त्यो प्लान अब अहिले त केही पनि छैन क्या. सो त्यो भएपछि के भयो भन्दाखेरि, एउटा अनसर्टेनिटी होइन अनप्रेडिक्टेबिलिटीवाला स्टेट भयो, अनि त्यसले नै एङ्जाइटी क्रिएट गर्यो क्या, त्यसले नै स्ट्रेसफुल भयो.
सो हामीले चाहिँ त्यो रुटिन बनाइदिएर वी आर ट्राइङ टु गिभ देम अ सेन्स अफ कन्ट्रोल ओभर अ पर्टिकुलर टाइम पिरियड. जस्तै आज म दिनभरिमा यस्तो यस्तो गर्नु छ, म यति बजी यो गर्छु यति बजी यो गर्छु भन्ने एउटा आइडिया भइसकेपछि त स्ट्रेस लेभल त्यसले अटोमेटिकली कट डाउन गर्यो नि त. के हुन्छ थाहा छैन भर्सेस आज के हुन लाग्छ मलाई थाहा छ भन्नु इज डिफरेन्ट, होइन? सो त्यो हामीले सुरुमा राख्छौँ. सो एउटा स्ट्रक्चर्ड खालको डेली रुटिन जहाँ चाहिँ सबै कुरा ब्यालेन्स्ड आउट होस्, खेल्ने कुरा पनि होस्, पढ्ने कुरा नि होस्, रिक्रिएसन पनि होस्, रेस्ट पनि होस्, फ्यामिली टाइम पनि होस्, क्रिएटिभ खालको केही एक्टिभिटी पनि होस्, उनीहरूको हबिज पनि होस् भनेर सबै कुरा मिलाएर हामीले चाहिँ एउटा रुटिन बनाउन उनीहरूलाई एम्पावर गर्ने. अब त्यो चाहिँ मिलेर बालबालिकाले पेरेन्ट्सहरूसँग बसेर नि बनाउन सक्नुहुन्छ, टिचर्सहरूसँग बसेर नि बनाउन सक्नुहुन्छ. सो त्यो एउटा रुटिन. त्यसपछि अर्को हाम्रो फोकस भनेको चाहिँ डायटमा सम लेभल अफ फिजिकल एक्टिभिटी, एक्सर्साइजमा, अनि रेस्ट, होइन, एडिक्वेट अमाउन्ट अफ स्लिप, अनि त्यसपछि दिउँसोको टाइममा पनि ब्रेक्सहरू लिने, त्यसपछि हेल्दी खालको प्रपर ब्यालेन्स डायटहरू खाने. किनभने पेन्डेमिकमा डायट प्याटर्न मान्छेहरूको चेन्ज भयो क्या सुरु सुरुमा, एकदम डेलिकेसी टाइपको खानेकुराहरू खाने, मिठो मिठो पकाएर खाने, किनभने त्यो पनि स्ट्रेसको कोपिङ हो नि त. लाइक फुड इज समटाइम्स एन इमोसन, होइन? सो वेन यु ह्याभ मिठो मिठो खानेकुरा खाँदाखेरि स्ट्रेस कम हुन्छ, अनि त्यति बेला के कुरामा बिजी हुने हुँदाखेरि वन्स यु इन्गेज इन अल दोज कुकिङवाला एक्टिभिटिज त्यसले पनि स्ट्रेस कम हुन्छ. सो द्याट द्याट इज गुड इन अ वे. तर त्यो सधैँ भइरह्यो भने त इट माइट रिजल्ट इन सम हेल्थवाला इस्युज. सो प्रपर हेल्दी डायटमा पनि फोकस गर्ने, अनि सम काइन्ड अफ फिजिकल एक्टिभिटीवाला एक्सर्साइजहरू. त्यो भने एनी काइन्ड अफ एक्सर्साइज हुनसक्ला, इट कुड बी योगा, इट कुड बी सम जिममा सिकेको कुरा द्याट यु क्यान डु एट होम, होइन? अथवा बच्चाहरू सानो सानो नानीहरू छ भने चाहिँ स्किपिङहरू गर्ने अथवा जम्पिङ ज्याक्सहरू गर्ने, ओर इभन इन्डोर खालको स्पेसमा छ भने होइन ब्याडमिन्टन ओर रनिङ अराउन्ड त्यो पनि मिल्यो. केही छैन भने हामीले चाहिँ के भन्थ्यो भन्दा तपाईँ ढोका लाउनुहोस्, होइन, गीत गाना बजाउनुहोस्, 1 घन्टा नाच्नुहोस्, होइन, तपाईँलाई अरूको अगाडि नाच्नु मन छ नाच्नु भयो हुन्छ, फ्यामिलीमा नाच्दाखेरि कसै कसैलाई अप्ठ्यारो लाग्छ एक्लै नाच्नुहोस्, कसैलाई थाहा पाउनु पनि परेन, बट देन गेट द्याट एक्सर्साइज फर युरसेल्फ भनेर हामीले त्यसरी फोकस गर्थ्यौँ. अब त्यसपछि के गर्ने अब ओके, अब यो जेनरल मेजर्स भयो, होइन, सबैजनालाई यति मात्र गर्दाखेरि हेल्प हुन्छ कि हुँदैन भन्न सकिँदैन, धेरैजनालाई चाहिँ गर्ला. सो जेनरल मेजर्सले स्ट्रेस हजुरहरूको म्यानेज भइरहेछ, अल वेल एन्ड गुड, होइन? तर यदि गाह्रो हुन थाल्यो त्यो भनेर चाहिँ कसरी बुझ्ने त भन्दा, जुन अघि हामीले सुरुमा लक्षणहरू कुरा गऱ्यौँ नि, भावनात्मक लक्षण, व्यवहारमा परिवर्तन, शारीरिक लक्षणहरू, यिनीहरू भइ नै रह्यो अथवा कम हुँदै गएन यो मेजर्सहरू ट्राई गर्दाखेरि भने अब चाहिँ गाह्रो हुन थालेछ, अब चाहिँ सायद यो तनावले गर्दा लक्षणहरू अलिक कडा हुँदैछन्, मैले मद्दत लिनुपर्छ भनेर सोच्नु पऱ्यो. अर्को भने चाहिँ कुनै पनि पोइन्टमा गएर आत्मघाती विचार आउनु, आफूलाई हानि हुनसक्ने खालको व्यवहारहरू क्रियाकलापहरू देखिनु, अर अरूलाई हानि हुनसक्ने खालको व्यवहार क्रियाकलापहरू देखिनु, यस्तो भयो भने एकदम तुरुन्तै मद्दत लिनुपर्ने भनेर बुझ्नुपर्ने भयो, होइन? अब त्यो चाहिँ आफूमा त्यस्तो विचार आयो भने पनि त्यसरी सोचिहाल्नु पर्यो, र आफूले चिनजानमा भएको, आफूले डेली बेसिसमा इन्टरेक्सन गर्दाखेरि भेटिने व्यक्तिहरूमा यस्तो देखियो भने पनि त्यही बेला पनि उहाँहरूलाई अब चाहिँ मद्दत एकदम चाहिन्छ भनेर त्यो सिरियसनेस ठ्याक्क थाहा पाइहाल्नुपर्छ. यति भयो भने चाहिँ इन्टरभेन्सन गर्न सकिन्छ, त्यसपछि उहाँहरूलाई चाहिँ स्पेसिफिक अझै डिटेल इभ्यालुएसन गरेर कसै कसैलाई उपचार पनि चाहिन सक्ने हुन्छ, होइन? सो त्यस्तो खालको स्टेपमा चाहिँ हामी जान सक्छौँ. त्यही भएर कुन बेला चाहिँ हेल्प सिक गर्ने भनेर थाहा पाउनु चाहिँ एकदमै जरुरी. यो सबै माथि भनेका कुराहरू गर्दा गर्दै पनि तपाईँलाई यदि सधैँ दिक्क लागिरहेको छ, निराश भइरहनु भएको छ, बाँचेर पनि के सार्छ र बरु मर्न पाए हुन्थ्यो भन्ने सोचाइ घरिघरि आइरहेको छ, र मर्ने उपाय अथवा आत्मघाती उपायहरू तपाईँको दिमागमा घरिघरि आइरहेको छ भने, निन्द्रा परिरहेको छैन, धेरै सुतिरहनु भएको छ, खाना रुचिरहेको छैन, यो लामो समयसम्म भइराख्यो भने चाहिँ तपाईँले उपचार गर्नुपर्ने हुन्छ. उपचारमा औषधि पनि प्रयोग गर्नुपर्ने हुनसक्छ, तर यो पसलमा गएर नजिकको मलाई यस्तो भइरहेको छ भनेर त्यहाँबाट आफैले औषधि किनेर ल्याएर खाने चाहिँ होइन, यो चाहिँ नै नजिकको स्वास्थ्य कर्मीमा गएर अथवा त्यहाँ हामी कहाँ हटलाइनहरू पनि छ, फोनबाट पनि परामर्श सेवा हुन्छ, त्यो छ होइन अहिले के के भएछ भने त्यो हेल्प चाहिँ सही चाहिँ लिनुपर्छ. के छ हाम्रो व्यवस्था? हाम्रोमा अहिले हटलाइनहरू पनि हामीले चलाइरहेको छौँ. एउटा चाहिँ हाम्रो यो जुन मेन्टल हेल्थ
फ्री हटलाइन एउटा नम्बर चाहिँ हामीले ओपिडीमा पहिलेदेखि सुचारु गरिरहेको थियौँ, अहिले पनि त्यो कन्टिन्यू भएको छ. त्यो चाहिँ नेपालको कन्टेक्स्टमा 9808522410 भन्ने नम्बर छ. यो चाहिँ ओपिडी टाइम्समा चलिरहेको हुन्छ. यो चाहिँ हामीले युजली रिमोट प्लेसेसबाट जुन आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो नम्बर दिएर पठाउँथ्यौँ. अनि हजुर हजुर, अथवा अब नजिकै पनि यदि आउन गाह्रो छ भने उहाँहरूले त्यसमा कन्ट्याक्ट गरेर उहाँहरूले सोध्नु सक्नुहुन्छ. आफूलाई जिज्ञासाहरू अथवा दबाईहरूको बारेमा सोध्नु पऱ्यो भने, परामर्शको बारेमा केही सोध्नु पऱ्यो, अपोइन्टमेन्टहरू सेड्युलिङको लागि सोध्नु पऱ्यो भने त्यो एउटा छ. अर्को चाहिँ हामीले एउटा रिसेन्टली लन्च गरेको मेन्टल हेल्थ हेल्पलाइन नम्बर पनि छ. नम्बर चाहिँ 1660-01-10666. यसमा कल गर्न सक्नुहुन्छ. यसमा कल गर्दाखेरि चाहिँ पैसा लाग्दैन. कुनै पनि बालबालिका किशोर किशोरीको मानसिक स्वास्थ्य सम्बन्धी केही समस्या छ जस्तो लाग्यो भने यसमा सम्पर्क गर्न सक्नुहुन्छ. यो कान्तिपाल अस्पतालकै एकजना टिम मेम्बरले बोकिरहनु भएको हुन्छ. उहाँले हजुरलाई परामर्श दिन सक्नुहुन्छ अथवा सुझावहरू केही दिन सक्नुहुन्छ. अर्को चाहिँ यो कान्तिपाल अस्पतालको चाइल्ड साइकायट्री ओपिडी, हाम्रो ओपिडीको नम्बर, यो चाहिँ पहिल्यैदेखि चलिरहेको नम्बर हो. यो चाहिँ 9808522410. अनि यिनीहरू भयो. अब अर्को भने चाहिँ अब यो लकडाउनको टाइममा केही सावधानी पनि अप्नाउनु पर्ने बालबालिकाहरूको कुरा गर्दाखेरि, जस्तै अनलाइन कुरामा गर्दाखेरि पनि केही रिस्कहरू हुनसक्ला होइन. सो बालबालिकाहरूले अनलाइन एक्टिभिटी के गरिरहेछन्, कुन वेबसाइट चलाइरहेछन्, के हेरिरहेछन् भनेर अभिभावकहरू चाहिँ अलिकति अलर्ट भएर सुपरभिजनहरू गर्नुपर्ने, त्यो एकदम महत्त्वपूर्ण भएको छ. त्यस्तै अनलाइन अब्युज हुन सक्ने रिस्कहरू हुन्छ, त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ. अर्को चाहिँ बालबालिकाको बाल अधिकार अथवा चाइल्ड राइट्स प्रोटेक्सन एन्ड केयर रिलेटेड कुनै पनि समस्याहरू देखियो भने चाहिँ यो चाइल्ड हेल्पलाइन नेपालमा पहिलेदेखि चलि नै रहेछ. 1098 हो त्यसको नम्बर होइन. त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ. त्यो नम्बर बालबालिकालाई पनि सिकाइरहनु, बुझाइरहनु, याद गर्न पनि सजिलो छ. 10-9-8 हो होइन, 1098. यो पनि सम्पर्क गर्नुभयो भने चाइल्ड हेल्पलाइनको व्यक्तिहरूले रिसिभ गरेर जुन प्रब्लमहरू तपाईँले त्यहाँ सेयर गर्नुभएको छ त्यसलाई एड्रेस गर्नलाई त्यहाँबाट व्यक्तिहरू परिचालन भएर आउनुहुन्छ. आजलाई यति नै गरौँ त डाक्टर गुन्जन. थ्याङ्क यू सो मच. हजुर धन्यवाद. थ्याङ्क यू. हस् नमस्ते. नमस्ते.